यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नु, बेल घण्टी पनि दबाउनुहोला र अल नोटिफिकेसन अन गर्नुहोला। प्राविधिक सहायकको पाठ्यक्रम आधारित सम्भावित प्रश्न 36। प्रश्न नम्बर 1, खुला तथा दूर शिक्षा नीति 2063 को नीति नम्बर 4 मा उल्लेखित ज्ञान र सिपको प्रमाणीकरण गर्ने पद्धतिको स्थापना गर्ने नीतिसँग सम्बन्धित कार्यनीति कुन हो? प्रचलित ज्ञान र सिप सम्बन्धी शिक्षालाई मान्यता दिने, प्रमाणीकरण गर्न खुला तथा दूर सिकाइ पद्धति अन्तर्गत एउटा संयन्त्र बनाउने, सेतु पाठ्यांश र परामर्श कार्यक्रमहरू विकास गर्ने। माथिका सबै। यसको सही उत्तर घ माथिका सबै। 2, तलका मध्ये 15 आवधिक योजनाले आधारभूत तह कक्षा 1 देखि 8 सम्मको भर्ना दर कति प्रतिशत पुर्याउने लक्ष्य लिएको छ? 96%, 97%, 99%, 99.5%। यसको सही उत्तर घ 99.5%। 3, समावेशी शिक्षा नीति 2073 को उद्देश्य तलका मध्ये कुन हो? अपाङ्गता भएका बालबालिकाका लागि गुणस्तरीय शिक्षाका अवसरहरूमा समानतामूलक पहुँच सुनिश्चित गर्ने, अपाङ्गता भएका नागरिकका लागि आवश्यकता अनुसार गुणस्तरीय जीवनोपयोगी सिपमूलक र रोजगारीमुखी शिक्षा प्रदान गर्ने, अपाङ्गता भएका नागरिकका लागि जीवन पर्यन्त निरन्तर शिक्षाको व्यवस्था गर्ने। माथिका सबै। यसको सही उत्तर घ माथिका सबै। 4, 15 आवधिक योजनाले शिक्षा क्षेत्रका लागि कतिवटा उद्देश्य र कतिवटा नीति अवलम्बन गरेको छ? 4 उद्देश्य, 14 रणनीति, 6 उद्देश्य, 14 रणनीति, 5 उद्देश्य, 13 रणनीति, 5 उद्देश्य, 14 रणनीति। यसको सही उत्तर घ 5 उद्देश्य, 14 रणनीति। 5, नेपालमा निरीक्षणको सुरुवात कहिलेबाट भयो? विक्रम सम्वत 1979, 1996, 1997, 1998। यसको सही उत्तर घ विक्रम सम्वत 1998। 6, शकुन्तलाकी आमा को हुन्? मेनका, अप्सरा, कैकेयी, तारा। यसको सही उत्तर क मेनका। 7, खुला तथा दूर शिक्षा नीति 2063 ले मिडियाको प्रयोग सम्बन्धमा कार्यनीतिमा उल्लेख गरेको पक्ष कुन हो? सबै किसिमका सञ्चार तथा मुद्रित साधनहरूको प्रयोग गर्ने, इन्टरनेट, इमेल, टेलिकन्फरेन्स, भिडियो कन्फरेन्स जस्ता विद्युतीय साधनहरूको प्रयोग गर्ने, रेडियो, एफएम र टिभीबाट निश्चित अवधिका लागि श्रव्य तथा श्रव्य दृश्य सामग्री प्रसारण गर्ने। माथिका सबै। यसको सही उत्तर घ माथिको सबै। 8, माध्यमिक शिक्षा पाठ्यक्रम 9 र 10 अनुसार संस्कृत धारतर्फ ऐच्छिक प्रथम पत्रमा उल्लेख नभएको विषय तलको मध्ये कुन हो? कर्मकाण्ड, वेद, उपनिषद, कानुन। यसको सही उत्तर ख वेद। 9, नेपाल सरकारले विशेष शिक्षा नीति 2053 खारेजी गरी कुन नीति ल्याएको छ? शिक्षा नीति 2073, समावेशी शिक्षा नीति 2073, अपाङ्ग सम्बन्धी नीति 2073, अपाङ्ग नीति 2074। यसको सही उत्तर ख समावेशी नीति 2073। 10, पाठ्यक्रमको मूल्याङ्कन गर्दा सबैभन्दा पहिलो र भरपर्दो आधार कुन हो? विद्यार्थीको उपलब्धि, अभिभावकको अपेक्षा, समाजको अवस्था, सरकारवालाको धारणा। यसको सही उत्तर घ सरकारवालाको धारणा। 11, नेपालको वर्तमान संविधानमा उल्लेख गरिएको शिक्षा सम्बन्धी नीति कुन हो? शिक्षा क्षेत्रमा राज्यको लगानी अभिवृद्धि गर्दै शिक्षामा भएको निजी क्षेत्रको लगानीलाई नियमन र व्यवस्थापन गरी सेवामूलक बनाउने, उच्च शिक्षालाई सहज, गुणस्तरीय र पहुँचयोग्य बनाई क्रमशः निशुल्क बनाउँदै लैजाने, नागरिकको व्यक्तित्व विकासका लागि सामुदायिक सूचना केन्द्र र पुस्तकालयको स्थापना र प्रवर्धन गर्ने। माथिको सबै। यसको सही उत्तर घ माथिको सबै। 12, सामान्यतया विद्यालय सुधार योजना निर्माण गर्दा के कुरालाई जोड दिन्छ? गुणस्तर बढाउने, सस्तो र पारदर्शी बनाउने, निशुल्क बनाउने, पहुँच अभिवृद्धि गर्ने। यसको सही उत्तर क गुणस्तर बढाउने। 13, निजामती कर्मचारीले प्रत्येक वर्ष कति दिन बिरामी बिदा पाउने व्यवस्था छ? 30 दिन, 15 दिन, 12 दिन, 6 दिन। यसको सही उत्तर ग 12 दिन, 14
दैनिक पाठ योजना निर्माण गर्दा शिक्षकले ध्यान दिनुपर्ने कुरा कुन हो? पाठ्यक्रमको निर्धारण उद्देश्य, पाठको स्वरूप, विद्यार्थीको स्तर, निर्धारित समय। यसको सही उत्तर ख, पाठको स्वरूप। 15 अपाङ्गता भएका व्यक्तिका लागि समावेशी शिक्षा नीति 2073 नेपाल सरकार मन्त्री परिषदले कुन मितिमा स्वीकृति दिएको थियो? 2073 मङ्सिर 26, 2073 मङ्सिर 26, 2073 कार्तिक 26, 2073 आश्विन 26, 2073 पौष 26। यसको सही उत्तर घ, 2073 पौष 26। 16 जनसङ्ख्याको आधारमा सबैभन्दा सानो गाउँपालिका स्थानीय तह कुन हो? उमाकुण्ड रामेछाप, सोरु मुगु, नारफुङ मनाङ, जगदुल्ला डोल्पा। यसको सही उत्तर ग, नारफु मनाङ। 17 अनौपचारिक शिक्षा नीति 2063 ले अनौपचारिक शिक्षा कार्यक्रम चलाउने सबै संस्थाहरूका लागि के बनाउने कुरा उल्लेख गरेको छ? सुदृढीकरण, साझा तथ्याङ्क भण्डार, बलियो संयन्त्र, क्षमता विकास। यसको सही उत्तर ख, साझा तथ्याङ्क भण्डार। 18 तलको मध्ये कक्षा 6 र 7 को प्रयोगात्मक परीक्षा बापत निरन्तर विद्यार्थी मूल्याङ्कनका लागि कति अङ्क निर्धारण गरिएको छ? 5%, 10%, 15%, 25%। यसको सही उत्तर ख, 10%। 19 खुला तथा दूर शिक्षा नीति 2063 को नीतिगत उद्देश्यले कुन शिक्षाको पहुँच विस्तार गर्ने कुरामा जोड दिएको छ? उच्च शिक्षा, विद्यालय शिक्षा, विद्यालय र उच्च शिक्षा, प्राथमिक शिक्षा। यसको सही उत्तर ग, विद्यालय र उच्च शिक्षा। 20 तल दिएका मध्ये पाठ्यक्रमले तर्क र प्रतिक्रियालाई कुन विषयको सक्षमताभित्र समावेश गरेको छ? स्वास्थ्य शिक्षा, सामाजिक शिक्षा, विज्ञान, गणित। यसको सही उत्तर घ, गणित। 21 अनौपचारिक शिक्षा नीति 2063 ले अनौपचारिक शिक्षाको पाठ्यक्रम र संयोजनका आधार केलाई मानेको छ? गाउँपालिका, सामुदायिक अध्ययन केन्द्र, शिक्षा विकास तथा समन्वय एकाइ, नगरपालिका। यसको सही उत्तर ख, सामुदायिक अध्ययन केन्द्र। 22 विषयगत पाठ्यक्रमको पहिलो र नभई नहुने अङ्ग कुन हो? परिचय, आवरण पृष्ठ, पाठ्यक्रम, शिक्षाको राष्ट्रिय उद्देश्य। यसको सही उत्तर क, परिचय। 23 अनौपचारिक शिक्षा नीति 2063 ले पाठ्यक्रम, पाठ्यपुस्तक र सिकाइ सामग्री निर्माण तथा वितरण प्रक्रियाका सम्बन्धमा गरेको व्यवस्था कुन हो? समतामूलक विकास र वितरण, केन्द्रीकृत प्रणाली, न्यायमूलक प्रणाली, विकेन्द्रीकृत प्रणाली। यसको सही उत्तर घ, विकेन्द्रीकृत प्रणाली। 24 विद्यालय शिक्षामा अक्षराङ्क पद्धतिमा मूल्याङ्कनको व्यवस्था भएपछि प्राप्ताङ्कलाई कति तहमा वर्गीकरण गरिएको छ? 9 तह, 10 तह, 5 तह, 11 तह। यसको सही उत्तर ख, 10 तह। 25 शिक्षक तालिम नीति 2062 ले शैक्षिक जनशक्ति विकास केन्द्रलाई कस्तो संस्थाको रूपमा विकास गर्ने कुरा उल्लेख गरेको छ? आदर्श संस्था, प्राज्ञिक संस्था, व्यावसायिक संस्था, नेतृत्वदायी संस्था। यसको सही उत्तर क, आदर्श संस्था। 26 नेपालको धेरैवटा विमानस्थल भएको जिल्ला कुन हो? चितवन, सोलुखुम्बु, खोटाङ, कास्की। यसको सही उत्तर ख, सोलुखुम्बु। 27 अनौपचारिक शिक्षा नीतिले शिक्षाको अवसरबाट वञ्चित वा विषयमा पढाइ छाडेकाहरूलाई कस्तो शिक्षा दिने प्रावधान गरेको छ? अनुसरण, मूल्याङ्कन, प्रयोग, प्रमाणित। यसको सही उत्तर घ, प्रमाणित। 28 शिक्षक हुनका लागि कम्तीमा कति वर्ष उमेर पुरा भएको हुनुपर्छ? 17 वर्ष, 19 वर्ष, 20 वर्ष, 18 वर्ष। यसको सही उत्तर घ, 18 वर्ष। 27 खुला तथा दूर शिक्षा नीतिको उद्देश्यले जातीय वा आदिवासी समुदायको परम्परागत सिप र अनुभवलाई के गर्ने अवस्थाको सिर्जना गरिन्छ भनी उल्लेख गरेको छ? निरन्तर शिक्षा, औपचारिक शिक्षा, वैकल्पिक शिक्षा, औपचारिक शिक्षा सरह मान्यता भएको अनौपचारिक शिक्षा। यसको सही उत्तर घ, औपचारिक शिक्षा सरह मान्यता भएको अनौपचारिक शिक्षा। 30 निर्णयात्मक मूल्याङ्कनको साधन तलका मध्ये कुन हो? मासिक परीक्षा, एकाइ परीक्षा, अर्धवार्षिक परीक्षा, कुनै पनि होइन। यसको सही उत्तर ग, अर्धवार्षिक परीक्षा। 31
शिक्षक तालिम नीति 2062 अनुसार तालिममा प्रशिक्षार्थीले हासिल गरेको उपलब्धिको मूल्याङ्कन गर्न कुन मूल्याङ्कन प्रणालीको प्रयोग गर्ने कुरा समावेश गरिएको छ? समावेशी मूल्याङ्कन, निरन्तर मूल्याङ्कन प्रणाली, अक्षराङ्क प्रणाली, आवधिक मूल्याङ्कन प्रणाली। यसको सही उत्तर ख, निरन्तर मूल्याङ्कन प्रणाली। 32 नेपालमा जनमत संग्रह कहिले सम्पन्न भयो? विक्रम सम्वत 2036 वैशाख 10, 2035 वैशाख 20, 2037 वैशाख 20, 2037 जेठ 10। यसको सही उत्तर ग, विक्रम सम्वत 2037 वैशाख 20। 33 अनौपचारिक शिक्षा नीति 2063 ले पाठ्यक्रम, पाठ्यपुस्तक र सिकाइ सामग्री निर्माण तथा वितरण प्रणालीलाई कहाँ केन्द्रित गर्ने कुरा उल्लेख छ? संस्थानीयकरण, स्थानीयकरण, निजीकरण, केन्द्रीकरण। यसको सही उत्तर ख, स्थानीयकरण। 34 तलका मध्ये एक शैक्षिक सत्रमा पठन पाठन भएको कुन दिनको कति प्रतिशत हाजिरी भएको विद्यार्थीले मात्र सीईई परीक्षामा सामेल हुन पाउँछ? 60%, 70%, 80%, 75%। यसको सही उत्तर ग, 80%। 35 अनौपचारिक शिक्षा नीति 2063 ले सबैका लागि शिक्षाका लक्ष्यहरू सरकारी लगायत अन्य कुन क्षेत्रलाई परिचालन गर्ने कुरा उल्लेख छ? गैर सरकारी, अर्ध सरकारी, नागरिक समाज, सङ्घ संस्थाहरू। यसको सही उत्तर क, गैर सरकारी। 36 कति समयको परीक्षण कालपछि शिक्षकलाई स्थायी नियुक्ति दिने प्रचलन रहेको छ? 1 वर्ष, 3 महिना, 6 महिना, 1 वर्ष, 6 महिना। यसको सही उत्तर ख, 3 महिना। 37 राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049 ले शिक्षाका राष्ट्रिय उद्देश्यहरू कति उल्लेख गरेको छ? 4 वटा, 5 वटा, 6 वटा, 7 वटा। यसको सही उत्तर ग, 6 वटा। 38 नेपालमा विद्यालय शिक्षामा गेस्ट पेपरको प्रकाशनमा कहिलेदेखि रोक लगाइएको हो? विक्रम सम्वत 2062, 2063, 2068, 2075। यसको सही उत्तर ख, विक्रम सम्वत 2063। 39 शिक्षक पेशागत विकासको प्रारूप 2072 मा शिक्षक पेशागत विकास कार्यक्रमहरूलाई कति प्रकारमा विभाजन गरिएको थियो? 4 प्रकारमा, 5 प्रकारमा, 3 प्रकारमा, 6 प्रकारमा। यसको सही उत्तर ख, 5 प्रकारमा। 40 राष्ट्रिय शिक्षा आयोग 2049 कसको अध्यक्षतामा गठन भएको थियो? विश्वबन्धु थापा, त्रैलोक्यनाथ उप्रेती, केशरजङ रायमाझी, देवी प्रसाद ओझा। यसको सही उत्तर ग, केशरजङ रायमाझी। 41 तल दिएका मध्ये पाठ्यजन निर्माण गर्दा ध्यान दिनुपर्ने श्रृङ्खलाबद्ध क्रम कुन सही रहेको छ? शैक्षिक सामग्री, विशिष्ट उद्देश्य, शिक्षा सिकाइ क्रियाकलाप, मूल्याङ्कन र गृह कार्य। विशिष्ट उद्देश्य, शैक्षिक सामग्री, शिक्षा सिकाइ क्रियाकलाप, मूल्याङ्कन र गृह कार्य। विशिष्ट उद्देश्य, शिक्षा सिकाइ क्रियाकलाप, शैक्षिक सामग्री, मूल्याङ्कन र गृह कार्य। माथिको कुनै पनि होइन। यसको सही उत्तर क, शैक्षिक सामग्री, विशिष्ट उद्देश्य, शिक्षा सिकाइ क्रियाकलाप, मूल्याङ्कन र गृह कार्य। 42 विशेषतः सामाजिक अध्ययनको सक्षमताभित्र पर्ने कुरा तल दिएका मध्ये कुन हो? अनुशासन र प्रदर्शन, अनुशासन र नैतिकता, प्रदर्शन र खोज, क्रिया प्रतिक्रिया र सहानुभूति। यसको सही उत्तर क, अनुशासन र प्रदर्शन। 43 अनौपचारिक शिक्षाको विशेषताभित्र नपर्ने विषय तलका मध्ये कुन हो? व्यवहारमुखी शिक्षा, औपचारिक शिक्षाबाट वञ्चित समुदाय, लक्षित शिक्षा, क र ख दुवै। माथिको कुनै पनि होइन। यसको सही उत्तर ग, क र ख दुवै। 44 सबैका लागि शिक्षा कार्यक्रमको लक्ष्य अन्तर्गत युवा तथा प्रौढहरूको निरन्तर सिकाइका लागि के को स्थापना गर्ने रणनीति लिएको थियो? सूचना केन्द्र, पुस्तकालय, खुला विद्यालय, सामुदायिक विद्यालय। यसको सही उत्तर क, सूचना केन्द्र। 45 तल दिएका मध्ये प्राथमिक तहमा कक्षा 4 र 5 मा निरन्तर विद्यार्थी मूल्याङ्कनका लागि कति मापदण्ड निर्धारण गरिएको छ? 3 वटा, 4 वटा, 5 वटा, 6 वटा। यसको सही उत्तर ग, 5 वटा। 46 सबैका लागि शिक्षा कार्यक्रमको मध्यमकालीन चरण तलका मध्ये कुन हो? सन् 2005 देखि 2015,
2005 देखि 2010, 2005 देखि 2012, 2005 देखि 2011। यसको सही उत्तर ग। सन् 2005 देखि 2012 47। तल दिएका मध्ये संस्कृत शिक्षातर्फ कक्षा 6 देखि 8 मा तलको कुन विषय अध्ययन अध्यापन हुँदैन? ज्योतिष, संस्कृत भाषा, कर्मकाण्ड, संस्कृत व्याकरण। यसको सही उत्तर क ज्योतिष। 48। हाल नेपालमा कतिवटा नगरपालिका रहेका छन्? 276 वटा, 460 वटा, 286 वटा, 266 वटा। यसको सही उत्तर क 276 वटा। 49। हिन्दू धर्ममा कतिवटा वेद रहेका छन्? 5 वटा, 6 वटा, 4 वटा, 2 वटा। यसको सही उत्तर ग 4 वटा। भिडियो कस्तो लाग्यो? मन परेमा लाइक गर्नुहोला र हालसम्म यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकन दबाएर अल नोटिफिकेसन अन गर्नुहोला। त्यसले हाम्रो नयाँ भिडियो आएको तपाईलाई जानकारी गराउनेछ।